शास्त्रमा कहीँ ब्रह्म, कहीँ परमात्मा र कहीँ भगवान भनिएको छ। भगवानका यी स्वरूपहरूमा के भेद छ जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 22 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले बुझ्यौँ कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौँ र शास्त्र वेदले यही बतायो कि त्यो अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने सधैँ रहिरहने आनन्द, शाश्वत आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्ने, यसको निम्ति पनि वेदले बतायो भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले भगवानलाई जान्नु पर्यो। भगवानलाई केवल मानव देहमा नै जान्न सकिन्छ। त्यसैले चराचर सबै जीव, स्वर्गका देवी देवता समेत यो मानव देह चाहन्छन्। यति दुर्लभ हो, महत्त्वपूर्ण हो यो मानव देह, तर साथै यसको एउटा अवगुण पनि छ, त्यो हो मानव देह क्षणभङ्गुर छ। त्यसैले कुनै पनि बेला हामीबाट खोसिन सक्छ, कसैलाई थाहा छैन। अतः क्षणभङ्गुर छ भन्ने जानेर तुरुन्तै भगवानलाई जान्नको निम्ति, भगवानलाई प्राप्त गर्नको निम्ति प्रयत्न गर्नुपर्छ। यदि गरेनौँ भने हामी मूर्ख हौँ, जसले मानव देह समान अवसर पाएर पनि भगवानलाई जान्ने प्रयत्न गरेन। र भगवानलाई जान्नु पूर्व भगवानको अस्तित्व सिद्ध गर्नु थियो। हामीले प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण एवं शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्यौँ। त्यसपछि भगवानको परिभाषा बताइयो। भगवान सृष्टिकर्ता हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ, आनन्द हुनुहुन्छ, एक हुनुहुन्छ, अनन्त स्वरूप धारण गर्नुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वोच्च तत्त्व हुनुहुन्छ, अनन्त शक्तिहरूले युक्त हुनुहुन्छ, साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। यस्तो भगवान हुनुहुन्छ। र त्यो भगवानको बारेमा शास्त्रमा व्याख्या गर्दा, निरूपण गर्दा कहीँ ब्रह्म भनिएको हुन्छ, कहीँ परमात्मा भनिएको हुन्छ, कहीँ भगवान भनिएको हुन्छ। अब यो ब्रह्म कसलाई भनिन्छ या भगवानको कुन स्वरूपलाई भनिन्छ, परमात्मा कुन स्वरूपलाई भनिन्छ अनि भगवान कुन स्वरूपलाई भनिन्छ, यसको बारेमा चर्चा गर्नु छ। हेर्नुहोस्, भागवतमा सौनकादि परमहंसले सूतजी महाराजलाई 6वटा प्रश्न गर्नुभएको छ। प्रारम्भमा पहिलो स्कन्दको पहिलो अध्यायमा ती 6वटा प्रश्नद्वारा नै भागवतको प्रारम्भ भएको छ। ती प्रश्नहरूमध्ये दोस्रो प्रश्न थियो, भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया। भागवत 1:1-11। अर्थात् हे प्रभु, शास्त्रमा अनेक कुराहरू बताइएका छन्। त्यसैले शास्त्रको सार के हो त्यो हामीलाई बताउनुहोस् हाम्रो कल्याणको निम्ति। र यसको उत्तर सूतजी महाराजले पहिलो स्कन्दको दोस्रो अध्यायको 11औं श्लोकमा दिनुभएको छ। उहाँ भन्नुहुन्छ, वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भागवत 1:2-11। अर्थात् शास्त्रहरूको सार जो तत्त्ववेत्ता छन् उनीहरूले एउटा अद्वय ज्ञान तत्त्व बताएका छन् र त्यही अद्वय ज्ञान तत्त्वलाई ब्रह्म, परमात्मा र भगवानद्वारा सम्बोधन गरिएको छ। यो उहाँले उत्तर बताउनु भयो। यसको मतलब
त्यो अद्वय ज्ञान तत्त्वको तीनवटा स्वरूप हुन्छन्, ब्रह्म, परमात्मा र भगवान। र त्यो अद्वय ज्ञान तत्त्व के हो? श्रीकृष्ण हुनुहुन्छ। कसरी श्रीकृष्ण हुनुहुन्छ यसको पनि अर्थ बुझ्नुस्। त्यो अद्वय ज्ञान तत्त्व श्रीकृष्ण कसरी हुनुहुन्छ? हेर्नुस्, तत्त्वको अर्थ हो स्वरूप। तत्त्व भन्नाले स्वरूप। र ज्ञान, ज्ञान शब्दद्वारा चित्तको बोध हुन्छ। ज्ञानम चिदेक रूपम तत्त्व सन्दर्भ जीव गोस्वामीजी महाराज भन्नुहुन्छ, ज्ञान शब्दद्वारा चित्त शब्दको बोध हुन्छ र चित्तद्वारा सत चित आनन्दको बोध हुन्छ। त्यसैले वेदमा सत्यम विज्ञानम आनन्दम ब्रह्म भनेर वेदमा सम्बोधन गरिएको छ। अर्थात् ज्ञान भन्नाले चित्तको बोध हुन्छ, चित्त भन्नाले सच्चिदानन्दको बोध हुन्छ। त्यसैले अद्वय ज्ञान तत्त्वमा अद्वय सच्चिदानन्द स्वरूप यो अर्थ लाग्छ। अब अद्वय केलाई भनिन्छ यसको बारेमा बुझ्नुस्। हेर्नुस्, यो अलिकति यसमा बुद्धि लगाउनु पर्छ, त्यसैले ध्यान दिएर एकाग्र भएर सुन्नु होला। अद्वय कुनै पनि तत्त्व अद्वय हुनको निम्ति चारवटा शर्त पुरा गर्नुपर्छ। पहिलो शर्त हो त्यो स्वयं सिद्ध तत्त्व हुनुपर्छ, कसैमाथि निर्भर नहोस्, यो पहिलो शर्त। अब स्वयं सिद्ध तत्त्व श्रीकृष्ण हुनुहुन्छ, उहाँको स्वरूप कुनै अरू स्वरूपमाथि निर्भर छैन। दोस्रो शर्त हो कि त्यो तत्त्व समान अरू कुनै पनि तत्त्व हुनु हुँदैन र श्रीकृष्ण समान अरू कुनै पनि तत्त्व छैन। हामीले योभन्दा पहिले नै चर्चा गरिसक्यौँ, यो दोस्रो शर्त। र तेस्रो शर्त, त्यो तत्त्वको विजातीय वस्तु हुनु हुँदैन, यसको बारेमा केही बेर पछि हामी चर्चा गर्नेछौँ। र चौथो शर्त हो कि त्यो तत्त्वको शक्तिहरू सहायक हुनुपर्छ। यी चारवटा शर्त फेरि सुन्नुस्। पहिलो, त्यो तत्त्व स्वयं सिद्ध हुनुपर्छ, अरूमाथि निर्भर नहोस्। दोस्रो, त्यो तत्त्व समान अरू कुनै पनि तत्त्व नहोस्। तेस्रो, त्यो तत्त्वको विजातीय वस्तु नहोस्। र चौथो, त्यो तत्त्वका शक्तिहरू सहायक हुन्। भावार्थ यही हो कि सजातीय विजातीय स्वगत भेद शून्य हुनुपर्छ अद्वय ज्ञान तत्त्व हुनको निम्ति। के हुनुपर्छ? सजातीय विजातीय स्वगत भेद शून्य। सजातीय भेद शून्य भन्नाले हेर्नु, सजातीय श्रीकृष्णको सजातीय को हुनुहुन्छ त? पहिलो त नारायण इत्यादि अनेक स्वांशहरू सजातीय हुनुहुन्छ। दोस्रो, जीवात्मा पनि सजातीय हो, किनकि जीवात्मा पनि चेतन हो, श्रीकृष्ण पनि चेतन हुनुहुन्छ। र श्रीकृष्णको नारायण इत्यादि अनन्त अवतारमा कुनै पनि भेद छैन, किनकि सबै अवतार श्रीकृष्णमाथि नै निर्भर हुन्छन्। दोस्रो, श्रीकृष्णको जुन अर्को सजातीय तत्त्व हो जीवात्मा, त्यो जीवात्माको सत्ता पनि श्रीकृष्णकै सत्तामा आधारित हुनाले, जीवात्मा स्वतन्त्र नहुनाले त्यहाँ पनि सजातीय भेद छैन। यदि जीवात्मा स्वतन्त्र भएको भए त्यहाँ सजातीय भेद हुन्थ्यो। यदि श्रीकृष्णका अनेक स्वरूपहरू, नारायण इत्यादि अनन्त स्वरूपहरू अलग अस्तित्व पृथक भएको भए त्यहाँ भेद हुन्थ्यो। यस प्रकारले सजातीय भेद शून्य छ। अब विजातीय भेद शून्य कसरी छ? श्रीकृष्णको विजातीय तत्त्व हो माया, प्रकृति, जुन जड हो। प्रकृति जड हो, श्रीकृष्ण चेतन हुनुहुन्छ, त्यसैले विजातीय हो प्रकृति। तर प्रकृति पनि भगवानको अन्डरमा कार्य गर्दछ। प्रकृतिको नियामक श्रीकृष्ण हुनुहुन्छ, त्यसैले स्वतन्त्र अस्तित्व छैन, त्यसैले विजातीय भेद शून्य छ। त्यसै गरी स्वगत भेद शून्य। स्वगत भेद शून्य भन्नाले श्रीकृष्णको देही र देहमा कुनै पनि भेद छैन। जसरी जीवात्माको सन्दर्भमा यदि हामीले हेर्यौँ भने हाम्रो देह र देहीमा भेद छ। देह हाम्रो प्राकृत छ, देही जीवात्मा चेतन छ। तर श्रीकृष्णको देह र देहीमा कुनै पनि भेद छैन। चिदानन्दमय देह तुम्हारी, तुलसीदासजी महाराज भन्नुहुन्छ। त्यसैले स्वगत भेद शून्य छ।
स्वगत भेद शून्य, सजातीय भेद शून्य र विजातीय भेद शून्य भएको कारणले गर्दा श्रीकृष्ण अद्वय ज्ञान तत्त्व हुनुहुन्छ र यस्तो अद्वय ज्ञान तत्त्व श्रीकृष्णको तीनवटा स्वरूपको निरूपण वेदव्यासजीले भागवतमा गर्नुभयो। तीन रूप श्री कृष्णको वेद व्यास बताय राधे राधे। ब्रह्म और परमात्मा अरु भगवान कहाय राधे राधे। भक्ति शतक अर्थात तीनवटा स्वरूप ब्रह्म, परमात्मा र भगवान। अब यो तीनवटा स्वरूपमा के भिन्नता छ, के समानता छ, यसको बारेमा हामी चर्चा गरौँ। हेर्नु, शास्त्रमा भगवानको एउटा यस्तो स्वरूप बताइएको छ जसले केही पनि गर्दैन। ज्ञाज्ञौ द्वावजावीस निशावजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। श्वेताश्वतरोपनिषद 1:9। त्यो स्वरूप अकर्ता स्वरूप हो। अकर्ता स्वरूप भन्नाले केही पनि गर्दैन। यो भगवानको एउटा स्वरूप। आदत्य कस्यचित् पापम न चैव सुकृतम विभु। गीता 5:15। यहाँ पनि त्यही बताइयो कि त्यो स्वरूप भगवानको जुन हो त्यसले केही पनि गर्दैन। अब अर्को एउटा यस्तो स्वरूप छ, वेद भन्दछ एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूतादिवासः साक्षी चेता केवलो निर्गुणश्च। श्वेताश्वतरोपनिषद 6:11। अर्थात अर्को एउटा यस्तो स्वरूप हो जो सबैजनाको हृदयभित्र बसेर त्यो जीवात्माको कर्मको नोट गर्दछ, रिकर्ड राख्छ कि कुन जीवले के कर्म गर्यो। अनादिकालदेखि हाम्रा अनन्त जन्म बितिसके, हामीले अनन्त कर्म गरिसक्यौँ, ती सबै कर्महरूको हिसाब जसले राख्छ र हिसाब मात्रै राख्ने होइन, हामीले गरेको कर्म त जड छ, स्वयं फल बन्न सक्दैन। त्यसैले उचित स्थान, उचित समय, उचित परिस्थितिमा त्यो कर्मको फल पनि प्रदान गर्दछ। शुभाशुभ कर्मको, राम्रो कर्मको राम्रो फल प्रदान गर्दछ, नराम्रो कर्मको त्यसै अनुसार दण्ड या नराम्रो फल प्रदान गर्दछ। त्यो स्वरूपलाई भनिन्छ परमात्मा, न्यायकर्ता, न्यायाधीशवाला स्वरूप। योभन्दा अगाडिको स्वरूप केही पनि नगर्नेवाला स्वरूप, त्यसलाई भनिन्छ ब्रह्म। हामीले दुईटा स्वरूपको चर्चा गरिसक्यौँ, एउटा ब्रह्म, अर्को परमात्मा। र यो ब्रह्मको स्वरूप र परमात्माको स्वरूपमा भिन्नता पनि अलिकति बुझिसक्यौँ। ब्रह्मले केही पनि गर्दैन, परमात्माले न्याय गर्छ, न्यायाधीश समान। जसरी संसारमा पनि एउटा न्यायाधीशले कर्मको फल प्रदान गर्छ, दण्ड दिन्छ, दण्ड व्यवस्था गर्छ, त्यसै गरी न्यायाधीश रूपमा जीवको कर्म गर्नुहुन्छ, तर जीवलाई डिस्टर्ब गर्नुहुन्न। खराब कर्म गर्न पाउँदैन, सावधान भनेर डिस्टर्ब गर्नुहुन्न, जीवलाई स्वतन्त्र छोडिदिनुहुन्छ। त्यो स्वरूपलाई परमात्मा भनिन्छ। ब्रह्मको स्वरूपमा, अकर्ताको स्वरूपमा कुनै पनि गुणको प्रकट हुँदैन। ध्यान दिनुहोस्, हामीले यस अघिको प्रवचनमा भगवान साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ भनेका थियौँ नि। ब्रह्मको स्वरूप भनेको निराकार निर्गुण स्वरूप हो, किनकि त्यो स्वरूपमा कुनै पनि शक्ति प्रकट हुँदैन। र परमात्माको स्वरूप भनेको साकार स्वरूप हो, सगुण स्वरूप हो। र सगुण भन्नाले ध्यान दिनुहोस्, मायिक सत्व रज र तमगुण होइन, दिव्य ईश्वरीय गुणले युक्त स्वरूप हो परमात्माको स्वरूप। यस प्रकारले दुईटा स्वरूप त भए कि एउटा ब्रह्म अकर्ताको, अर्को परमात्मा न्यायकर्ताको। अर्को स्वरूपलाई भनिन्छ भगवान। भगवानको स्वरूप यस्तो स्वरूप हो कि भगवान भन्नुहुन्छ यदि कसैले मेरो शरणागति स्वीकार गर्यो, मेरो शरणमा आयो भने म त्यसको योगक्षेम वहन गर्छु,
तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। र यति मात्रै होइन, मैते तेषु चाप्यहम्, म त्यसको भक्ति गर्छु, त्यसको रक्षा गर्छु, त्यसको पतन हुन दिन्न, त्यसको सबै पहिले गरेका पाप पुण्य कर्महरू क्षमा गरिदिन्छु। यो स्वरूपलाई भनिन्छ कृपा कर्ताको स्वरूप। ध्यान दिनुहोस्, यदि भगवान केवल न्यायकर्ता मात्रै परमात्माको स्वरूपमा मात्रै रहने भएको भए हामी उहाँको शरणमा जान्थ्यौँ, ठिक छ। त्यसपछि हामी कुनै पनि कर्म गर्दैनथ्यौँ, यो पनि ठिक छ। तर हामीले गरिसकेका यस अघिका अनन्त पाप पुण्य कर्मको सञ्चित त हामीसँग छ, सञ्चित कर्मको रूपमा। त्यो सञ्चित कर्मको यदि फल भोग्न पर्ने भएको भए अरू हाम्रो अनन्त जन्म त्यही कर्मकै फल भोग्दा बित्थ्यो, हाम्रो कल्याण नै हुन सक्थेन, हामीले मायाबाट पार पाउन सक्दैनथ्यौँ, भगवानलाई या दिव्य अनन्त आनन्दलाई प्राप्त गर्न सक्दैनथ्यौँ यदि कृपा नगरिदिएको भए। कृपा गरेको कारणले गर्दा भगवानले कृपा गरेर हाम्रो पूर्व कर्म सबै क्षमा गरिदिनुहुन्छ र भविष्यको पनि ठेका लिनुहुन्छ कि यसबाट अब केही पनि गल्ती हुँदैन, यो अब सधैँको लागि अनन्त आनन्दले युक्त रहन्छ, मालामाल रहन्छ, यसको पनि उहाँले नै जिम्मेवारी लिनुहुन्छ। पतन हुँदैन उसको, यसको ठेका लिनुभएको छ। यस प्रकारले त्यो कृपा गर्नेवाला स्वरूपको नाम हो भगवान। एउटा अकर्ता स्वरूप ब्रह्म, न्यायकर्ता स्वरूप परमात्मा र कृपाकर्ता स्वरूप भगवान। अब यो तीनवटा स्वरूपलाई अर्को ढङ्गले पनि बुझ्नुहोस्। शास्त्रमा भनिएको छ सर्वशक्ति सम्पन्न हो, शक्ति विकास न होय, राधे राधे। सच सतचित आनंद रूप जो ब्रह्म कहाए सोय, राधे राधे। भगवान श्री कृष्ण को त्यो स्वरूप जुन सतचित आनन्द स्वरूप हो, अर्थात् सबै शक्तिहरूले सम्पन्न स्वरूप हो, तर कुनै पनि शक्तिको विकास भएको हुँदैन, यस्तो स्वरूपलाई ब्रह्म भनिन्छ। ध्यान दिनुहोस्, ब्रह्मको स्वरूप ज्ञानीहरूले शक्तिहीन मान्दछन्, अर्थात् अद्वैतीहरूको भनाइ अनुसार ब्रह्ममा कुनै पनि शक्ति हुँदैन। तर यो गलत भनाइ हो, ब्रह्म सशक्तिक हुन्छ। यसको सिद्धि हामी यसलाई ज्ञान मार्गको बारेमा जब चर्चा गर्नेछौँ त्यति बेला यसको सिद्ध गरिनेछ कि ब्रह्म सशक्तिक नै हुन्छ। अहिले यति बुझ्नुहोस् कि ब्रह्ममा अनन्त शक्ति हुन्छन् तर प्रकट हुँदैन। जस्तै काठमा अग्नि शक्ति हुन्छ नि, तर अहिले अप्रकट अवस्था छ। यदि कसैले आगो लगाइदियो भने त्यसपछि जलिरहन्छ, त्यसबाट अग्नि प्रकट हुन्छ। त्यसै गरी ब्रह्मको स्वरूपमा पनि सबै शक्ति भएर पनि कुनै पनि शक्ति प्रकट नभएको कारणले गर्दा ब्रह्मको नाम पनि हुँदैन, रूप पनि हुँदैन, गुण पनि हुँदैन, केही पनि हुँदैन। यो जुन हामीले ब्रह्म भनेर एउटा उपमा दिएका छौँ, यो पनि ब्रह्मको नाम होइन, किनकि त्यो स्वरूपको नाम नै हुँदैन। यस्तो स्वरूपलाई ब्रह्म भनिन्छ र यस्तो ब्रह्मका उपासक हुन् ज्ञानी। र ब्रह्मबाट ब्रह्मानन्द प्राप्त हुन्छ, स्वरूपानन्द प्राप्त हुन्छ र यो ब्रह्मानन्द पनि अनन्त मात्राको हुन्छ, सीमित होइन, सधैँ रहिरहन्छ। र यो स्वरूपमा कुनै पनि शक्ति प्रकट नभएको कारणले गर्दा हामीलाई केही पनि काम लाग्दैन यो स्वरूपको। अब अर्को स्वरूपको बारेमा शास्त्र भन्दछ सर्व शक्ति संयुक्त हो, नाम रूप गुण होय, राधे राधे। लीला परिकर रहित हो, परमात्मा
है सोय राधे राधे। भगवान श्री कृष्ण को अर्को एउटा यस्तो स्वरूप छ जसमा सबै शक्तिहरू त्यसमा प्रकट हुन्छन्। त्यसैले अनन्त नाम हुन्छ, अनन्त रूपहरू हुन्छन्, अनन्त धाम हुन्छ, तर लीला परिकर हुँदैनन्। यस्तो स्वरूपलाई परमात्मा भनिन्छ। महाविष्णु विष्णु यो परमात्माको स्वरूप हो। उहाँको अनन्त नामहरू हुन्छन्, अनन्त शक्तिहरू प्रकट हुन्छन्, अनन्त दिव्य ईश्वरीय गुण हुन्छन्। यहाँ सगुण भन्नाले माइक गुण होइन, मैले पहिले पनि बताएको छु। त्यसैले यस्तो सगुण साकार स्वरूप जसमा अनन्त नाम, अनन्त रूप, अनन्त गुण इत्यादि प्रकट हुन्छ, त्यसलाई परमात्मा भनिन्छ। र परमात्माका उपासक हुन् योगीहरू। उनीहरूलाई परमात्माबाट परमात्मानन्द अथवा अनुभवानन्द प्राप्त हुन्छ। ज्ञानीहरूले प्राप्त गर्ने ब्रह्मानन्द भन्दा योगीहरूले प्राप्त गर्ने परमात्मानन्द अथवा अनुभवानन्द विलक्षण हुन्छ, श्रेष्ठ हुन्छ। तर यो भन्दा पनि अर्को विलक्षण स्वरूप छ, त्यो स्वरूपलाई भगवान भनिन्छ। सर्वशक्ति प्राकट्य हो, लीला विविध प्रकार राधे राधे। विहरत परिकर संग जो, तेहि भगवान पुकार राधे राधे। श्री कृष्ण को त्यो स्वरूपलाई भगवान भनिन्छ जसमा सम्पूर्ण शक्तिहरू पूर्ण रूपले प्रकट हुन्छन्। त्यसैले अनन्त नाम, अनन्त रूप, अनन्त लीला, अनन्त गुण, अनन्त धाम, अनन्त परिकर सबै प्रकट हुन्छन् र उहाँ नित्य विहार गर्नुहुन्छ, लीला गर्नुहुन्छ। त्यो स्वरूपलाई भगवान भनिन्छ। हेर्नुस्, परमात्माको पनि साकार स्वरूप हुन्छ, दिव्य स्वरूप हुन्छ। भगवानको पनि साकार स्वरूप हुन्छ, दिव्य स्वरूप हुन्छ। तर भगवानको स्वरूप यति मधुर हुन्छ कि स्वयं नारायण महालक्ष्मी समेत श्री कृष्णलाई देखेर मुग्ध हुनुहुन्छ। श्री कृष्णको महारास रसको निम्ति महालक्ष्मीले युगौंसम्म तपस्या गर्नुभयो, तैपनि प्राप्त गर्न सक्नु भएन। यस्तो दिव्य स्वरूप हो भगवानको स्वरूप। र परमात्मामा र भगवानमा ऐश्वर्य पूर्ण रूपले प्राकट्य हुन्छ। ध्यान दिनुस्, श्री कृष्णमा पनि अनन्त ऐश्वर्य पूर्ण रूपले प्राकट्य हुन्छ। तर श्री कृष्णमा माधुर्यमाथि ऐश्वर्यको अधिकार हुँदैन। परमात्मामा ऐश्वर्य सर्वश्रेष्ठ हुन्छ, माधुर्य अत्यन्त गौण हुन्छ। त्यसैले भक्तहरू, रसिकहरू भगवानको स्वरूपसँग प्रेम गर्छन्, किनकि त्यसमा माधुर्य नै माधुर्य हुन्छ। रसिक सन्तहरूले ब्रह्मको स्वरूप र परमात्माको स्वरूप प्रति हेय वक्तव्य अभिव्यक्ति पनि दिनुभएको छ। तर ध्यान दिनुस्, उहाँहरूलाई थाहा छ कि ब्रह्मको स्वरूप पनि परमात्माको स्वरूप पनि उहाँहरूकै प्राणाधार श्री कृष्णको स्वरूप हो। यो उहाँहरूले भित्रबाट जान्नु भएको छ। हामीले भेदभाव गर्नु छैन, उच्च नीचको भावना राख्नु छैन। यो अवश्य हो कि ब्रह्मको र परमात्माको आधार भगवान श्री कृष्ण हुनुहुन्छ। श्री कृष्णबाट विशेष रस मिल्छ, प्रेमानन्द। जुन अघि बताइयो, ज्ञानीहरूले ब्रह्मानन्द प्राप्त गर्दछन् ब्रह्मबाट, योगीहरूले परमात्मानन्द प्राप्त गर्दछन्, भक्तहरूले प्रेमानन्द प्राप्त गर्दछन् श्री कृष्णबाट। र यो प्रेमानन्द विलक्षण हो कि ठुला ठुला ज्ञानी, गर्भजात, परमहंस, ब्रह्मानन्दी, सनकादिक, सुकादिक, व्यासादिक सबै जसले ब्रह्मानन्दको अनुभव गरेका थिए, उनीहरूले सगुण सविशेष साकार श्री कृष्णको दिव्य प्रेमानन्दको लवलेश प्राप्त गर्न साथ
त्यो ब्रह्मानन्दलाई सहजै त्यागिदिए र प्रेमानन्दमा सधैँका लागि निमग्न भए। त्यसैले प्रेमानन्द श्रेष्ठ छ। भगवान श्रीकृष्णबाट जुन विशेष माधुर्य रस प्राप्त हुन्छ, त्यो रसको कारणले गर्दा भक्तहरू बरबस श्रीकृष्णलाई नै प्राप्त गर्ने लालसा राख्दछन्, उहाँकै प्रेम प्राप्त गर्ने लालसा राख्दछन्। र यो भगवानको स्वरूप श्रीकृष्णको स्वरूपमा ऐश्वर्य, माधुर्य, तेज आदि अनन्त प्रकट हुन्छ र यसमा एउटा विशिष्ट गुण छ, सर्वोच्च गुण छ र त्यो सर्वोच्च गुण हो भक्तवश्यता। श्रीकृष्ण भक्तहरूको बसमा रहनुहुन्छ र यो यही शक्तिको कारणले गर्दा अजन्मा हुनुहुन्छ, तर भक्तहरूलाई सुख दिनको निम्ति वसुदेव र देवकीको शिशु बनेर अवतार लिनुहुन्छ। काम रहित हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, तर कुब्जाको सुखको निम्ति कुब्जासँग रास गर्नुहुन्छ। उहाँ भगवान हुनुहुन्छ, चाहेको भए अन्तर्धान हुन सक्नुहुन्थ्यो, तर बालीको सूक्ष्म इच्छा पुरा गरिदिनको निम्ति व्याधा बनेर त्यही व्याधाद्वारा आफ्नो लीला सम्वरण गर्नुहुन्छ। यस प्रकारले भक्तवश्यताकै गुण भएको कारणले गर्दा यशोदा समान एकजना बुढी महिलाले बाँधेको रस्सीको बन्धनमा आफूले आफूलाई बाँधिदिनुहुन्छ उहाँलाई सुख दिनको निम्ति। र यो भगवानको स्वरूप सर्वाधिक प्रिय, सर्वाधिक मधुर, सर्वाधिक विलक्षण रसले आनन्दले युक्त छ। यस प्रकार हामीले ब्रह्म, परमात्मा र भगवानको स्वरूपको बारेमा संक्षिप्त चर्चा गर्यौं। ब्रह्म निर्गुण निराकार स्वरूप, परमात्मा र भगवान सगुण साकार स्वरूप। ध्यान दिनुस्, परमात्मालाई अथवा श्रीकृष्णलाई निर्गुण पनि भन्न सकिन्छ। किनकि उहाँ मायाको सत्व, रज र तम गुणले युक्त हुनुहुन्न। ब्रह्म निर्गुण, निर्गुण भन्नाले माइक गुण पनि छैन, ईश्वरीय गुण पनि प्रकट हुँदैन, केवल एउटा गुण हुन्छ ब्रह्मको, त्यो हो सत्ता रहन्छ। परमात्मा निर्गुण सगुण, निर्गुण भन्नाले माइक गुण हुँदैन परमात्मामा, सगुण भन्नाले दिव्य ईश्वरीय अनन्त गुणहरू हुन्छ। भगवान श्रीकृष्ण निर्गुण सगुण, निर्गुण भन्नाले माइक सत्व रज तम गुण हुँदैन र सगुण भन्नाले अनन्त दिव्य गुणहरू हुन्छन्। यसरी ब्रह्म निर्गुण निराकार, परमात्मा र भगवान सगुण साकार, साकार भन्नाले पनि प्राकृत आकार होइन, दिव्य आकार, ईश्वरीय आकार, भगवदीय स्वरूप हो। त्यसैले हामीले यो सोच्नु भएन कि त्यो प्राकृत हाम्रो जस्तै स्वरूप होला, यो सोच्नु भएन। र ब्रह्म र परमात्मा र भगवानमा त भेद हामीले बुझ्यौँ, परमात्मा र भगवानमा सूक्ष्म भेद छ। त्यो सूक्ष्म भेद हो लीला विहार गर्नुहुन्छ भगवानले, परमात्माले लीला विहारहरू गर्नुहुन्न। यस प्रकारले संक्षिप्त रूपमा हामीले ब्रह्म, परमात्मा र भगवानको स्वरूपको चर्चा गर्यौं। त्यस्तो भगवानको तीनवटा शक्तिहरू हुन्छन् र यो तीनवटा शक्तिको कारणले गर्दा ब्रह्म, जीव र माया तीनवटा तत्त्व वेद शास्त्रमा बताइएको छ। यसको बारेमा अब हामी जान्नेछौँ, चर्चा गर्नेछौँ, तर आज होइन, अर्को पटक। जय श्री